एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहको हत्याको प्रयास कसले गर्यो त? यसबारे सब जानकारी। कस्तो विडम्बना, सचिन परिवारको बुबा आमा सम्पर्कविहीन भएपछि उनलाई अनाथ आश्रममा लैजाँदै। न्यू रोडको फुटपाथ विस्तारको अध्ययन गर्न कार्यदल गठन, मङ्सिर 2 गतेसम्म काम नहुने। रसुवाको नौकुण्ठ गाउँपालिकाका वडा अध्यक्ष पक्राउ गरेका थिए यस्तो अपराध। आगामी निर्वाचनसम्म काङ्ग्रेस एमालेको गठबन्धन कायम रहन्छ प्रदीप गेवाली। प्रचण्डको मोर्चा छोडेर किन ओलीतिर ढल्किए उपेन्द्र यादव? कारण यस्तो छ। पूर्व राज्य मन्त्री रायको हत्या प्रहरी सुराक विहीन। बङ्गलादेशबाट सोमबारसम्म 1300 नेपाली विद्यार्थी स्वदेश फर्किए। 21 वर्षे युवकले कास्की प्रहरीको सूचना अधिकारी हुँ भनेर रकम मागेपछि ठुलो लफडा भयो। मुकुल भन्छन् उपसभामुखको सचिवालयले अमेरिका पठाइदिने भन्दै पैसा लिएको उजुरी परेको थियो। र जहाज खोलामा व्यवहारिसे सब भर्खरै फेला। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, रौतहटको गरुडा नगरपालिका स्थित झाज खोलामा बेबारिसे अवस्थामा एकजना पुरुषको शव फेला परेको छ। गरुडा 5 स्थित झाज खोलामा नाम वतन नखुलेको अन्दाजी 50-55 वर्षको पुरुषको शव फेला परेको सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी विक्रम हुमागाईले जानकारी दिनुभयो। आज बिहान 8 बजे खोलाको पानीमा उक्त शव तोइरहेको अवस्थामा स्थानीय देखेर सुरक्षा वेश दुधियाभारमा जानकारी गराएका थिए। सुरक्षा वेश दुधियाभारका प्रमुख इन्सपेक्टर सञ्जित कुमार सिंहको कमान्डमा 5 जना र इलाका प्रहरी कार्यालय गरुडाबाट 10 जनाको संयुक्त टोलीले उक्त शवलाई बिहान 8:50 खोलाबाट बाहिर निकालेको थियो। शवको हालसम्म पहिचान नखुलेको तथा पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल गौरमा पठाइने सशस्त्र प्रहरीले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, उमेर 21 वर्ष, घर पोखरा 16, बालटुले चोर काम ठगी, व्हाट्सएप र टेलिग्राम मार्फत विभिन्न व्यक्तिहरूसँग सम्पर्क गर्दै जिल्ला प्रहरीमा काम भए गरिदिन्छु भन्छन्। केही समयपछि फेरि सम्पर्क गरेर केही रकम माग गर्छन्। घटना दोहोरिएपछि पीडितहरूले प्रहरीलाई जानकारी गराउँछन्। प्रहरी कार्यालयबाट खटिएका प्रहरीले 21 वर्षका सुजित छेत्रीलाई लामा चौरबाट पक्राउ गर्छ। उनले धेरै व्यक्तिहरूसँग प्रहरी कार्यालयमा आइपर्ने काम आफूले मिलाइदिने र त्यसका लागि अहिले नै केही रकम सहयोग गर्ने म्यासेज पठाएका प्रमाणका आधारमा पक्राउ गरिएको हो। कास्की प्रहरी प्रवक्ता वसन्त कुमार शर्माका अनुसार क्षेत्रलाई सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान फर्किया थालिएको छ। उनले कास्की प्रहरीको सूचना अधिकारी हुँ भनेर धेरै रकम ठगेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप गेवालीले राजनीतिक स्थायित्व र देशको अवस्था परिवर्तनका लागि काङ्ग्रेस एमाले गठबन्धन सरकार आवश्यक परेको बताएका छन्। नेता गेवालीले पटक पटक सरकार परिवर्तनले देशमा अस्थिरता उत्पन्न भएको भन्दै त्यसलाई जोगाउन र मुलुकमा स्थिरता ल्याउनका लागि पनि ठुला दलहरू एक हुनु परेको बताएका छन्। प्रेस चौतारी नेपाल गुल्मीले
आज सदरमुकाम तम्गासमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपमहासचिव गेवालले देशका दुई ठुला दल दुई कित्तामा बाँडिँदा अस्थिरताका शक्तिहरूले खेल्ने मौका पाउने र लोकतन्त्र खतरामा पर्ने जिकिर गरे। लोकतन्त्र खतरामा पर्दा त्यसको अपजस काङ्ग्रेस र एमालेको काँधमा आउने भएका कारण लोकतन्त्रको रक्षा गर्न दुई ठुला दलहरू महत्त्वपूर्ण भूमिका रहने उनले बताए। वर्तमान सरकार गठन भएसँगै देशले नयाँ कोष लिन सुरु गरेको भन्दै नेता गेवालीले आगामी निर्वाचनसम्म यही गठबन्धन कायम रहने प्रतिबद्धता व्यक्त गरे। संविधान संशोधनका विषयमा प्रतिबद्धता उठाइएका कतिपय आरोप गलत र निराधार भएको भन्दै उनले यदि संशोधन गर्नुपर्ने भएमा त्यसलाई अध्ययन गरेर मात्र अघि बढ्न सकिने बताएका छन्। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने विषयमा अध्ययन गर्ने भएको छ। साथै अध्ययन कार्यदलको प्रतिवेदन नआउन्जेल थप फुटपाथ विस्तार नगर्ने सहमति समेत भएको छ। सोमबार न्यू रोड क्षेत्रमा थप फुटपाथ विस्तार गर्ने विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने सहमति भएको हो। महानगरका प्रमुख उपप्रमुख 22, 23 र 24 नम्बर वडाका अध्यक्ष लगायतको सहभागितामा भएको छलफलका क्रममा मङ्सिर 1 गतेसम्म कार्यदलले अध्ययन गर्ने र 2 गते प्रतिवेदन पेश गर्ने सहमति भएको काठमाडौँ महानगर वडा नम्बर 23 वडा अध्यक्ष मचाराजा मर्जनले जानकारी दिए। 9 सदस्यीय कार्यदलबाट विभिन्न विषयमा अध्ययन गरेर त्यसबाट आउने रिपोर्ट महानगर प्रमुखलाई बुझाउने र त्यसका आधारमा फुटपाथ विस्तारका बारेमा थप निर्णय हुने उनले बताए। उनले अहिले वडा नम्बर 24 भइरहेको विस्तारको काम भने सम्पन्न गर्न सहमति भएको जानकारी दिए। त्यसअघि फुटपाथ विस्तार गर्ने क्रममा महानगर र स्थानीय बीच विवाद भएको थियो। विवाद भएपछि महानगरले जनप्रतिनिधि सहित स्थानीयलाई सोमबार छलफलमा बोलाएको थियो। त्यस्तै दर्शकबिन रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुरोबु स्याङ्बो घलेसहित 10 जुवा खालबाट पक्राउ परेका छन्। कपन प्रहरी प्रभागले बुढानी कण्ठ 10 घलेसहितका व्यक्तिहरूलाई शनिबार बेलुका जुवा तास खेलिरहेको अवस्थामा पक्राउ गरेको थियो। उनीहरूको साथबाट 6 बुक तास र 1,35,000 नगद समेत बरामद भएको प्रहरीले जनाएको छ। उनलाई जुवामा म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। घले विरुद्ध 1 महिलाले आफूलाई श्रीलङ्का पुर्याएर मानव बेचबिखन गरेको आरोप लगाउँदै 7 वर्ष पहिले साबिक महानगरीय प्रहरी परिषद हाल जिल्ला प्रहरी परिषद काठमाडौँमा जारी दिएकी थिइन्। सोही जारीको आधारमा घले पक्राउ परेका थिए। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपसभामुखको सचिवालयले अमेरिका पठाइदिने भन्दै पैसा लिएको उजुरी पार्टीमा परेको बताएका छन्। मुकुलले उपसभामुखको पत्र प्रकरणका बारेमा आफ्नो भनाइ सार्वजनिक गर्दै 1 महिलाले उपसभामुखको सचिवालयले अमेरिका पठाइदिने भन्दै पैसा लिएको र भिसा नलगाएपछि कोहीले बेलायत र कोहीले अर्को देश पठाइदिने भन्दै अल्मलाएका कारण पैसा फिर्ता गराइदिन भन्दै पार्टीको सम्पर्कमा आएको बताएका छन्। मुकुल ढकालको भनाइ वैशाख 4, 2081 पार्टीका संगठन विभाग सचिव शङ्कर श्रेष्ठले उपसभामुखले लेखेको पत्र मलाई वाट्सअप गर्नुहुन्छ, साथै उहाँले पार्टीका एकजना पालिका सभापतिसँग आफूले गरेको टेलिफोन संवादको रेकर्ड पनि पठाउनुहुन्छ। टेलिफोन संवाद अनुसार पालिका सभापति कहाँ पत्रमा उल्लेख गरेकी एकजना महिला आफूलाई पीडित भन्दै उहाँसँग सम्पर्क आउनुहुन्छ। पीडितका अनुसार 1 वर्ष अगाडि उपसभामुख सचिवालयले अमेरिका पठाइदिने भन्दै उहाँसँग पैसा लिएको थियो र अमेरिका भिसा नलागेपछि कोहीले बेलायत कोहीले अर्को कुनै देश पठाइदिने भन्दै उपसभामुख सचिवालयले अल्मलाएका कारण आफ्नो पैसा फिर्ता गराइदिन भन्दै पार्टीको सम्पर्कमा आएकी थिइन्। घटनाको खबर प्राप्त गर्ने बित्तिकै मैले घटनाको बारेमा पार्टी सभापति रवि लामिछाने, पार्टी उपसभापति डाक्टर सोरिम वाग्ले र पार्टी सहकोष अध्यक्ष गृहमन्त्रीको सचिवालय संयोजकका रूपमा काम गरिरहेका दीपक बोहरासम्म कुरा पुऱ्याएँ र
गृह मन्त्रालयबाट उल्लेखित पाँचजना विदेश उडेको नउडेको अध्यागमनबाट हेर्न आग्रह गरे उनले भनेका छन्। त्यस्तै दर्शकबिन बङ्गलादेशबाट सोमबार 1300 नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार सोमबार मात्र 126 जना विद्यार्थी स्वदेश फर्किएका छन्। त्यसमध्ये 114 जना विद्यार्थीहरू बङ्गलादेश भारत हुँदै काकडभिट्टा नाकाबाट नेपाल फर्किएका हुन्। बङ्गलादेशमा केही दिन यता आरक्षण कोटा विरुद्धको आन्दोलन चर्किएपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्कने क्रम जारी छ। सो आन्दोलनका क्रममा 100 जनाभन्दा बढीको ज्यान पनि गएको छ।